मिरिक थर्पू नन्दलाल गाउँमा रहेको सेराप छोइलिङ म्यानी गुम्बामा पनि 2566 औं बुद्ध जयन्ती पालन सुरु भएको छ। गुम्बाका प्रमुख धर्मगुरु सुरेश स्याङदिनको नेतृत्वमा गुम्बामा दैनिक बुमपाठ अनि भगवान बुद्धको उपदेश प्रवाह गर्ने कार्य भइरहेको छ। यही क्रममा आज गुम्बामा खेम रेम्पोछेलाई गुम्बाका प्रमुख धर्मगुरु सुरेश स्याङदिन, लामाहरू अनि भक्तहरूले गुम्बामा भव्य स्वागत जनाएका छन्। सम्पूर्णमा नमस्कार। विशेष गरेर अब यो पर्व त्रिविध पावनी बुद्ध पूर्णिमा भन्छु म, किनभने बुद्ध जयन्ती भनेर यो सम्बोधन गर्दाखेरि एउटा विशाल सन्देश लिएको यो पर्वलाई सायद यो शब्दमा समेट्नु नसकियो, त्यसैले गर्दा म यसलाई त्रिविध पावनी बुद्ध पूर्णिमा भन्छु। अनि त्रिविध पावनी बुद्ध पूर्णिमा सबैलाई सर्वविदितै हो। संयोगवश तथागत गौतम बुद्धको जन्म पनि यही पूर्णिमामा, त्यसरी नै सम्यक सम्बुद्धिको अभिमुख अथवा प्राप्ति पनि यही पूर्णिमामा, अनि उहाँको महापरिनिर्वाण पनि यही पूर्णिमामा भएकोले गर्दामा तिनवटा घटनाहरू चाहिँ यही पूर्णिमामा घटेको कारणले गर्दामा चाहिँ यसलाई चाहिँ त्रिविध पावनी बुद्ध पूर्णिमा भन्छु। त्यसैले गर्दामा चाहिँ अब यसको सन्देश त सदैव तथागत गौतम बुद्धको विश्वभरि नै शान्ति समृद्धि भाइचाराको सन्देश गइरहेको हुन्छ। त्यसैले गर्दामा चाहिँ यो त्रिविध पावनी बुद्ध पूर्णिमाको दिनमा अझै पनि मठ मन्दिरहरूमा गएर अनि कुशल गुरुको सान्निध्यमा गएर ज्ञानहरू अर्जन गरेर, ज्ञान अर्जन गर्नु मात्रै नभएर अझमा ल्याउनु चाहिँ एकदमै आवश्यक ठान्दछु है। बुद्ध पूर्णिमाको सबै सबैलाई हार्दिक अभिनन्दन।